अनि yesterday we discuss about the Cohen-Sutherland algorithm हैन त्यो हामीले पढेको थियो अनि यो 9 वटा रिजनमा चाहिँ बाँड्छ भनेर चाहिँ हैन पहिला लेफ्ट हेर्नु पर्यो त्यसपछि हामीले राइट हेर्नु पर्यो बी हेर्नु पर्यो टी हेर्नु पर्यो एलआर बीटी हेर्नु पर्यो हैन यो भनेको थियो ओके ल अब रिजन कोड चाहिँ यही भइहाल्यो हैन लेफ्टतिर परेको छ भने त्यसलाई 0 मान्नु पर्यो सरी अरूलाई 0 मान्नु त्यसलाई 1 मान्नु पर्यो राइट परेको छ भने त्यसलाई राइटको पोजिसनलाई 1 अरूलाई 0 टप मान्छ भने त्यसलाई टपलाई 1 मान्नु अरूलाई 0 अनि सिमिलरली यो गरेर हामीले 9 वटा रिजन भनेको थियो यो यसले एक्सप्लेन गर्छ त्यसलाई चाहिँ हैन सो यसलाई मैले डिस्कस गरिन यो भइहाल्यो यसलाई पिटी अब यसको एडभान्टेज के छ भने इट क्यालकुलेट्स इन पोइन्ट्स भेरी क्विकली एन्ड रिजेक्ट्स एन्ड एक्सेप्ट लाइन क्विकली हैन यसमा चाहिँ एडभान्टेज भनेको के हो भने तिम्रो इन पोइन्ट्सहरू चाहिँ कुन चाहिँ भित्र पर्छ कुन चाहिँ बाहिर पर्छ भन्ने कुरा क्विकली जज गरिहाल्छ सो अनि बाहिर परेकोलाई रिजेक्ट भइहाल्यो भित्र परेको एक्सेप्ट भइहाल्यो होइन इट क्यान क्लिप पिक्चर मच लार्जर देन स्क्रिन साइज होइन इट क्यान क्लिप पिक्चर्स मच लार्जर देन स्क्रिन साइज भन्दा चाहिँ लार्ज भएको पिक्सलाई पनि यसले क्लिप गर्न चाहिँ हेल्प गर्ने भयो भन्छ है ओके सो सिम्पली दुईवटा एडभान्टेज छ यसको अल्गोरिदम अब अल्गोरिदम पढ्नु भयो त्यसपछि यसको रिलेटेड हामी न्युमेरिकल पनि स्टार्ट गर्छौँ है त सो म पहिला अल्गोरिदम यतिकै बुझाउँछु तिमीलाई के भन्न खोजेको होइन सो फर्स्टली होइन पहिला के गर्नु पर्यो स्टेप फर्स्टमा फाइन्ड द रिजन कोड पत्ता लगाउनु पर्यो ओके त्यसपछि रिजन कोड पत्ता लगाउनलाई अब हामीले पो देख्ने बित्तिकै हेर्ने बित्तिकै थाहा छ कि होइन यो यता पर्छ होइन यो यता पर्छ भन्ने कुरा हामीले हेर्ने बित्तिकै थाहा हुन्छ हाम्रो होइन जस्तो मैले चाहिँ होइन तिमीहरूको यो मेरो एउटा विन्डो हो भने होइन मेरो यस्तो परेछ भने यसको रिजन कोड मैले आँखाले देख्ने बित्तिकै थाहा हुन्छ यसको रिजन कोड मैले आँखाले देख्ने बित्तिकै थाहा हुन्छ यसको 0000 होला यसको 0001 होला होइन रिजन कोड अब आँखाले देख्ने बित्तिकै थाहा हुन्छ अब ठ्याक्कै हिजोको पोइन्टको कुरा जस्तो क्या होइन पोइन्टमा पनि त के हुन्छ हामीले आँखाले हेर्ने बित्तिकै बाहिर पर्छ कि भित्र पर्छ भन्ने कुरा थाहा हुन्थ्यो अब त्यही केस यहाँ पनि ठ्याक्कै त्यही छ क्या ओके यहाँ पनि रिजन कोड पत्ता लगाउनु पर्यो रिजन कोड चाहिँ कसरी पत्ता लगाउँछ भने अगेन त्यो हामीले चाहिँ हुन्छ नि के अरे के भन्छ अरे सर्टेन एउटा कुनै पनि लाइन छ भने लाइनको इन पोइन्टहरू चाहिँ होइन त्यसको मिनिमम भन्दा चाहिँ के हुनु पर्यो ठुलो हुनु पर्यो होइन मिनिमम भन्दा चाहिँ ठुलो भयो भने चाहिँ पर्न सक्छ अरू म्याक्सिमम भन्दा चाहिँ सानो भयो भने पर्न सक्छ नि त होइन नि त त्यो अभियसली पर्दैन त्यही भएर चाहिँ पहिला के गर्नु पर्यो इस्टाब्लिस द रिजन कोड फर द इच पोइन्ट्स इन पोइन्ट्स अफ अ गिभन लाइन भनेर ओके फर्स्ट बिट सेट टु 1 इफ एक्स इज लेस देन एक्स डब्लु एल्स सेट टु 0 ओके अब हामीले के गर्नु पर्यो भने होइन यो चाहिँ ट्रु छ कि छैन होइन यो कन्डिसन ट्रु छ भने चाहिँ के गर्नु पर्यो होइन यो अब ट्रु र फल्स भन्ने हुन्छ क्या होइन यहाँ चाहिँ हामीले चाहिँ के यो एक्सलाई चाहिँ के गर्छ भने होइन एकताल मिनिममसँग एकताल म्याक्सिममसँग के अरे ट्याली गर्छ सिमिलरली यो वाइलाई पनि मिनिमम र म्याक्सिमम भ्यालुसँग ट्याली गर्छ जुनसुकै तिमीलाई चाहिँ के हुन्छ भने तिमीलाई एक्स र वाइको भ्यालु दिन्छ होइन एक्स र वाइको भ्यालु दिन्छ त्यो एक्स र वाइको भ्यालु अनुसार तिमीले के गर्छ मिनिमम सँग र म्याक्सिममसँग ट्याली गर्छ मिनिमम र म्याक्सिममसम्म ट्याली गर्छ ओके सो यो इफ इट इज ट्रु देन तिमीले के गर्छ यसलाई 1 भनिदिन्छ इफ इट इज यो इनइक्वालिटिज फल्स भयो भने तिमीलाई यसलाई के भनिदिन्छ यसलाई 0 भनिदिन्छ सो यो इनइक्वालिटिजमा के हुन्छ भने यो ट्रु भयो भने 1 सेट गर्ने होइन भने 0 भन्ने यो ट्रु भयो भने 1 सेट गर्ने होइन भने 0 गर्ने भन्छ सो यसको मैले एक्जाम्पल एउटा सिम्पल एक्जाम्पल होइन यहाँ हेर्न खोज्यो भने कस्तोलाई चाहिँ 0 भनिदिने होला कस्तोलाई चाहिँ 1 भन्ने होला भनेर सिम्पल मैले एउटा एक्जाम्पल जस्तो दिन खोज्यो भने होइन के हुन्छ सपोज होइन होइन त्यसलाई यहाँ हेर भाइ एकता ल यो मेरो एउटा बााउन्ड्री छ ठिक छ यो मेरो एउटा बााउन्ड्री छ ओके अब यसको मिनिमम भ्यालु चाहिँ कति दिएको छ भन्दा यसको मिनिमम भ्यालु ल मिनिमम भ्यालु चाहिँ 50 र 50 र 50 र 50 र 10 दिएको छ ओके यसको म्याक्सिमम भ्यालु चाहिँ ल कति दिएछ भन्दाखेरि 80 र 40 दिएको छ ओके 80 र 40 दिएको छ यस्तो दुईटा दिएको छ है अब तिमीलाई एउटा सर्टेन पोइन्ट दिन सकेको हुनसक्छ होइन तिमीलाई सर्टेन पोइन्ट चाहिँ के दियो भने होइन 60 र 50 भनेर एउटा ए दियो होइन त्यसपछि तिमीलाई अर्को भनेको 100 दियो 100 र
10 दियो। ए भने चाहिँ तिम्रो 60-50 भयो, ए चाहिँ ए भयो 60-50, बी भनेको तिम्रो के भयो 110। अब यसलाई मैले यहाँ प्लट गर्ने बित्तिकै थाहा पाइहाल्छु कि ए कता पर्छ बी कता पर्छ, बिकज मैले यसलाई 60 भनेको 50बाट अलिकति यता आउँछ, 60 50 भनेको ए कता यतै पर्छ होला, यता यता कता पर्ने होला, अर्को कता पर्छ होला, होइन? ठिक छ। अब यो आँखाले हेर्ने होइन, त्यो त अब मेसिन्सले कसरी हेर्छ, मेसिन्सको पर्सपेक्टिभबाट हेर्नु पऱ्यो हामीले। ओके, अब मेसिनले कसरी काम गर्छ हेर्नु पऱ्यो फर्स्ट सिस्टममा। अब हेर ए को लागि के गर्नु पऱ्यो 60 र 60, ए 60 र 60, होइन? सिमिलरली वाइ को लागि भनेको 50 र 50, होइन? एकताल चाहिँ के गर्नु पऱ्यो, मिनिममसँग दाज्नु पऱ्यो। मिनिममसँग दाज्नु पऱ्यो भने कति छ मिनिमम हाम्रो 50 छ, एक्स मिनिमम 50 छ, होइन? एक्स मिनिमम भनेको हाम्रो 50, एक्स मिनिमम भनेको हाम्रो कति छ 50 छ। त्यसले माउसको स्पिड अलिकति घटाइनु पऱ्यो। यो स्पिड भएर राम्रोसँग दियो भने नि कस्तो लेख्दाखेरि हल्ले हाल्ले गरे। ल ल यो चाहिँ कति भयो 60 सँग गर्नु पऱ्यो, त्यसपछि 50 सँग गर्नु पऱ्यो, होइन? अनि यो गर्नु पऱ्यो। अब यो चाहिँ ग्रेटर देन 80 सँग गर्नु पऱ्यो, होइन? 50 वाइको लागि चाहिँ मिनिमम भ्यालु भनेको छ 10 सँग चेक गर्नु पऱ्यो इनइक्वालिटिज, होइन? इनइक्वालिटिज यो चाहिँ 40 सँग चेक गर्नु पऱ्यो। ल यो चाँडो गर्नु पऱ्यो, है? अघि भनेको जस्तै एक्स मिन र एक्स म्याक्ससँग, त्यसरी वाइ मिन र वाइ म्याक्ससँग के गर्नु पऱ्यो, ट्याली गर्नु पऱ्यो। ओके, अब यो हेर, यो कन्डिसन ट्रु छ भने 1 राखिदिने, बिटलाई 1 गरिदिने, होइन? फल्स छ भने के गर्नु पऱ्यो, यसलाई 0 बनाइदिने। ठिक छ। यो भनेको लेफ्ट गरे हो, यो भनेको राइट गरे हो, यो भनेको चाहिँ हामीले राइट भयो, होइन? एलआर यो भनेको बटम, यो भनेको टप हो क्या एक्चुअली, जस्तो भयो। ओके, होइन? यो रिजन चाहिँ अब हेर, यो रिजन यतिलाई हेर नि त हामीले, यतिलाई, ठिक छ, यतिलाई, यो यहाँको सबभन्दा मिनिमम यहाँको यसको रेन्ज कति हो 50 हो, 50, त्यो भएर 50 सँग दाज्यो। यसको यहाँको रेन्ज भनेको कति 80, सो 80 सँग कम्पेयर गरेँ, होइन? अब बटमको रेन्ज भनेको कति हो 10 हो, सो 10 सँग कम्पेयर गरेँ, होइन? अनि यो माथिको रेन्ज भनेको कति हो 40, सो 40 सँग कम्पेयर गरेर चाहिँ हामीले एलआर बिटी फलो गरे हो क्या, होइन? एलआर बिटी फलो गरे। ठिक छ। अब मलाई के थाहा हुनुपर्छ भने यो रिजनमा पर्नलाई योभन्दा के हुनुपर्छ, म यता आउनुपर्छ होला, होइन? यता आउनुपर्छ, योभन्दा माथि जानुपर्छ, योभन्दा लेफ्ट आउनुपर्छ, योभन्दा तल आउनुपर्छ। ओके, अब यसको रिजन कोड हेर्नु भने यो अहिले के छ फल्स छ, because 50 is not greater than 60, so it is 0, consider as 0। यो पनि फल्स छ, यो कति भयो 0 भयो, होइन? किनकि 80 भन्दा ठुलो होइन, यो पनि के छ फल्स छ, सो यो पनि कति भयो 0 भयो। यो 50 40 भन्दा ग्रेटर हो, यस, सो यो 1 भयो। भनेपछि ए को लागि अब मैले लेख्ने भनेको एलआरबिटी, होइन? मैले एललाई चाहिँ एलएसपी मान्नु पऱ्यो, सो 0, होइन? 0 पहिला लेख्नु पऱ्यो, एलएसपीबाट स्टार्ट गर्नु पऱ्यो, 0 0 0 1 भनेको मतलब मेरो पर्टिकुलर यो ए को लागि चाहिँ कति रहेछ, मेरो रिजन कोड चाहिँ 100 रहेछ। हेरौँ है त, हुन्छ कि न? 60 भनेको 50बाट अलिकति यता होला, 60 यहाँ होला, अनि 50 छ, सो यो 40 भन्दा माथि कट्नु पऱ्यो नि, यहाँ पर्दो रहेछ ए भन्ने पोइन्ट, यहाँ पर्ने पोइन्टको रिजन कोड कति हो 1000 हो, ए 100, होइन र? यो त हामीले हिजो कि सरी हिजै निकाल्यो हो नि त, होइन? त्यो गरेर सो के गर्ने रहेछ भने लेफ्ट नाप्नलाई वाइको मिनिममसँग कम्पेयर गर्नुपर्ने रहेछ। वाइ भन्दा ठुलो छ भने त ओके पर्न सकिहाल्छ, तर यो लेससँग कम्पेयर गर्नु, किनकि यो लेफ्ट बााउन्ड भन्दा सानो हुनु भएन, सानो भयो भने बल्ल यता जाने हो नि त, यो लेफ्ट बााउन्ड सानो भने बल्ल यता जाने हो, अनि यो टप बााउन्ड भन्दा म्याक्सिमम भयो भने बल्ल जाने हो, होइन? अनि यो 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 वाइको यो तल यो भयो भन्दा के अरे मिनिमम भयो भने बल्ल जाने, अनि यो 50 भन्दा म्याक्सिमम भयो भने बल्ल जाने, अरू यो यहाँको चाहिँ 40 भन्दा म्याक्सिमम भयो भने बल्ल बाहिर जाने हो नि त, होइन? त्यही भएर यो सबै कन्डिसन्स यो क्राइटेरिया फलो गर्दाखेरि चाहिँ ट्रु छ भने चाहिँ 1 लेख्ने, यो फलो गऱ्यो भने 1 लेख्ने, होइन भने 0 लेख्ने, फलो गऱ्यो भने 1 लेख्ने, होइन भने 0 लेख्ने। सो यो हेर्दाखेरि यो मेरो यल भयो, होइन? फर्स्ट मेरो यो यल भयो, यो मेरो आर भयो, यो मेरो बी भयो र मेरो टप भयो भने मैले यसलाई लेख्ने बेला यल आर बी टी गरेर लेख्नु पऱ्यो नि त, होइन? एलआर बिटी लेख्नु पऱ्यो। सो यसको रिजन कोड भनेको 0001, यसको रिजन कोड भनेको 0। हेर्ने बित्तिकै थाहा हुन्छ नि, हेर न, 50 60 भनेको अलिक एक्स एक्सिसमा 60 छ, सो 60 भनेको अलिकति यता होला,
50 भनेको माथि 50 तिर जानु पर्यो, यहाँसम्म 40 छ, 50 भनेको यहाँ भयो, सो ए भनेको यहाँ भयो। ओके, अब बी को लागि हेर्नु पर्यो भने हैन, बी को लागि पनि मैले यसै गरी रिजन कोड फाइन्ड गर्नु पर्यो भने हैन, बी को लागि चाहिँ रिजन कोड निकाल्नु पर्यो भने अघि अब यस्तै गर्नु पर्यो ठ्याक्कै हैन, यसमा गरे जस्तै ठ्याक्कै। ल के गर्नु पर्यो, पहिला बी को चाहिँ कति छ 100 र 100 छैन हैन, त्यसपछि वाई भनेको 10 र 10 छ, के 10 र 10। यो चाहिँ के हुनुपर्छ, यो कन्डिसन चाहिँ हामीले मेरो मिनिमम भ्यालु कति छ वाई को 50, एक्स को कति छ मिनिमम भ्यालु 50, अनि यसलाई चाहिँ कम्पेयर गर्नु पर्यो हामीले 80 सँग हैन, यसलाई कम्पेयर गर्नु पर्यो मैले 10 सँग हैन, 10 सँग कम्पेयर गर्नु पर्यो, यहाँ 100 है, यहाँ पनि 100 100 बनाउनु, यसलाई 100 ल ठिक छ, सबैलाई 100 बनाइदिउँ 100 हैन, यो भयो। अनि यसलाई मिनिमम कम्पेयर गर्नु पर्यो कोसँग, मैले 40 ल ओके। अब हेर तिमीले यो बी को रिजन कोड हेर्ने बित्तिकै कहाँ देख्छ होला भन त, यसलाई मैले यहाँ प्लट गरेँ भने कता देख्छ रिजन कोड, कता पर्छ होला, 50 100 भनेपछि कता यतै होला हैन, यता होला, 100 100 भनेपछि त तिम्रो रिजन कोड यहाँ परेको देख्छौ नि हैन र, हो नि, प्लट गर्यो भने बीलाई मैले यहाँ यो विन्डोमा प्लट गरेँ यहाँ परेको देख्छ होला हैन। ओके, अब यहाँको कोड भनेको त के हो, राइट र टप भनेको 1 1 भनेको राइट भयो, बटममा छैन यो, ल मैले यतिकै हेर्दाखेरि 1010 देखिरहेको, अब त्यही कुरा यहाँ पनि आउनु पर्यो हैन, ठिक छ। अर यो भएको मिलेछ कि नै हामीले ठ्याक्कै प्लट गरेको नमिल्न पनि सक्छ, त्यही भएर हैन प्लट गरेको नमिलेको केसमा चाहिँ के गर्ने हैन, त्यो पनि हेर्नु पर्यो। ओके, 1010 मैले त यहाँ भने हैन, तर यहीँ पर्छ ठ्याक्कै, यहाँ हेर्दाखेरि त यहाँ परिरहेछ, कति छ हाम्रो 100 भनेको 50 देखि 100 भनेको यहाँ होला, फेरि 50 देखि कति छ 100 भनेको यहाँ माथि होला, 1010 पर्छ पर्दैन हेर न, यो भनेको के हो फल्स हो, फल्स भएपछि कति भयो 0 भयो हैन, यो भनेको ट्रु हो 1 भयो, यो भनेको फेरि फल्स भयो 0 भयो, यो भनेको ट्रु भयो 1 भयो, यो हेर्ला 1010 पर्यो नि त हैन त, प्लट गरेको कुरा र यो गरेको त यहाँ त हामीले आफैले र्यान्डमली मिल्छ कि भनेर प्लट गरे हो, तर एक्चुअली चाहिँ यसको रिजन कोड नै 0 1 0 1 नै भयो क्या। ल यो रिजन कोड निकालेको पहिला बुझ्यो कि नै, पहिला यो स्टेप बुझ्नु पर्यो फर्स्टमा, बुझिन्छ यो बुझिन्छ सर, बुझिन्छ है। अरूले फर्स्ट स्टेप यही गर्नु पर्यो, त्यसो भए जे पनि दियो भने मिनिममसँग र म्याक्सिममसँग एक्सको, मिनिमम र म्याक्सिममसँग वाईको कम्पेयर गर्नुपर्ने रहेछ, अनि फलो गर्नु पर्यो यहाँबाट एल आर बी टी, सबभन्दा माथिको मेरो के भयो लिस्ट सिग्निफिकेन्ट भयो, टप चाहिँ मेरो के भयो मोस्ट सिग्निफिकेन्ट भयो त, यो गर्नु पर्यो। यो गर्दा चाहिँ ट्रु छ भने 0 लेखिदिने, सरी ट्रु छ भने 1 लेखिदिने, फल्स छ भने चाहिँ 0 लेखिदिनु पर्यो, अनि त्यही नै त्यसको के हुन्छ रिजन कोड हुन्छ। ओके, सो फर्स्टमा we have to find the region code for every point inputs. Okay, so second step second, अब स्टेप सेकेन्डमा चाहिँ के गर्नु पर्यो भने, अब मैले भनेको जस्तो कुरा भयो क्या, हिजो भनेको थिएँ नि त हैन, कुन चाहिँ भिजिबल हुन्छ, कुन चाहिँ कम्प्लिटली आउटसाइड हुन्छ, कुन चाहिँ पार्सियली हुन्छ भन्ने कुरा मैले बुझ्नु पर्यो। ओके, अब डिटरमाइन वेदर द लाइन इज कम्प्लिटली इनसाइड आउटसाइड अफ द विन्डो युजिङ फलोइङ टेस्ट भनेको, अब इनसाइड पर्छ कि आउटसाइड पर्छ भन्ने कुरा। इफ बोथ इन पोइन्ट्स अफ द लाइन हेभ द रिजन कोड दिस, हिजो भनेको कुरा हो, यदि दुइटैको 0 0 0 0 परेछ भने अभियसली इनसाइड हुन्छ हैन। इफ लजिकल एन्डिङ अफ इनपुट्स अफ अ लाइन इज नट 0 0 0 भनेको मतलब लजिकल एन्ड गर्दा चाहिँ 0 0 0 आएन भने, लजिकल एन्ड गर्दा 0 0 0 नआउने भनेको आफै नै हुनुपर्छ। हिजो चाहिँ मैले सेम पोइन्ट हुनुपर्छ भने, सेम रिजन कोड भयो भने ती कहिले पनि यो 0 0 0 आउँदैन हैन, ठिक छ, कहिले पनि 0 0 0 आउँदैन। ओके, भनेको मतलब तिम्रो एउटा भ्यालु चाहिँ 0 0 0 1 छ, अर्को पनि 0 0 0 1 नै आउनुपर्छ क्या, अर्को पनि 0 0 0 1 नै आउनुपर्छ हैन, किनकि यहाँ यो 1 0 1 1 आयो भने 1 0 1 1 आयो भने अरू बेला पनि नआउन सक्छ हैन, त्यही भएर एन्डिङ गर्दाखेरि चाहिँ जुन बेला चाहिँ 0 आउँदैन, यस्तो 0 0 आउँदैन भने त्यस्तो बेला हामीले के भन्न सकिन्छ कम्प्लिटली आउटसाइड। ठिक छ, दुईटैको रिजन कोड सिधै 0 छ भने त्यसको एन्डिङ गर्दा पनि 0 आउँछ अभियसली, सो यो 0 0 भनेको इनसाइडको केस भयो। यदि एन्डिङ गर्दाखेरि चाहिँ त्यसको 0 0 0 आउँदैन, अर सेम बिट पोजिसन चाहिँ सेम भएको कुनै दुईटा इन्ड पोइन्ट छ भने त्यसको कम्प्लिटली आउटसाइड हुन्छ। अनि यसको एकदम स्पेसल केस भनेको चाहिँ यो थर्डको, यो दुईटै कन्डिसन फेल भयो भने हामीले के गर्छ, यहाँ दुईटै कन्डिसन फेल्स, लजिकल एन्डिङ गिफ्ट चाहिँ के भयो, अब लजिकल एन्डिङ चाहिँ 0 दियो भनेको मतलब चाहिँ दुईटा रिजन कोडको हामीले इन्ड पोइन्टको रिजन कोड निकाल्छौँ, त्यो रिजन कोड चाहिँ के भयो त्यसको एन्डिङ गर्दा चाहिँ 0 0 0 आयो हैन, 0 0 0 आएन भने हामीले के भन्न सक्छौँ कम्प्लिटली आउटसाइड, सो नथिङ
इज भिजिबल, केही पनि भिजिबल भएन भने हाम्रो कामै सकिसक्यो। हामीलाई जाँचमा दिने भनेको यही पार्सियल भिजिबलकै केस दिन्छ होइन, कम्प्लिटली आउटसाइड पनि दिँदैन, कम्प्लिटली इनसाइड पनि दिँदैन। कम्प्लिटली इनसाइड हुनलाई रिजन कोड निकाल्दै भयो, रिजन कोड दुइटैको 000 छ भने सिधै कन्क्लुजनमा के लेख्न मिल्यो भने बोथ इनपुट्स आर बोथ के अरे रिजन कोड्स अफ बोथ इनपुट्स आर 0000, सो दे आर फुल्ली भिजिबल भन्न सक्यो। इफ चाहिँ दुइटाको एन्डिङ गर्दा अरू सेम रिजन कोड छ भने चाहिँ के भन्न सक्यो भने तिनीहरूको चाहिँ एन्डिङ गर्दाखेरि 000 आएन, सो यसको के अरे के भयो भने यसको रिजन कोड चाहिँ 000 भएन, यसको मिनिङ चाहिँ के हो भने इट इज कम्प्लिटली आउटसाइड भन्न पायो। सो कन्क्लुजन सकिहाल्छ। तर हामीलाई चाहिँ अब स्पेसल केस चाहिँ हाम्रो पार्सियल भिजुअलको, यसमा चाहिँ हामीले न्युमेरिकल गर्नुपर्छ है। ए ल, यदि मेरो यो 000 आएन भने चाहिँ मैले के गर्नुपर्ने रहेछ, लजिकल एन्डिङ गर्दाखेरि 000 आएन भने मैले के गर्नुपर्ने रहेछ, सर्टेन अपरेसन्सहरू पर्फर्म गर्नुपर्ने रहेछ है। भनेको मतलब मैले के गर्नेवाला छु त्यसलाई चाहिँ म यहाँ यसो भनिदिन्छु है त। ल हेर के गर्नु लाग्यो भन्ने कुरा। ल सपोज होइन तिम्रो सर्टेन लाइन्सहरू हुनसक्छ होइन, के गर्ने कस्तोमा। अब यो लाइन छ, यो तिम्रो विन्डो भयो, एउटा लाइन यहाँ होला, एउटा लाइन यहाँ होला, एउटा लाइन यसरी गएको छ। ओके, तिमीले अब यो त आहाल देखिसक्यो रिजन कोड अनुसार, रिजन यो त आउटसाइड छ, यो इनसाइड छ, यसको लागि केही गर्ने पऱ्यो भने सिधै इनसाइड आउटसाइड भनिदियो। अब हाम्रो प्रब्लम भनेको यसलाई हो, एबीलाई एबी भन्ने। ल हेर यसको सर्टेन रिजन कोड यहाँ छ, यसको सर्टेन रिजन कोड यहाँ छ, यो दुइटालाई एन्डिङ गर्दाखेरि 000 आउँछ क्या, पक्कै आउँछ होइन, पक्कै आउँछ हो। अब यो केस के भयो, पार्सियल भिजिबल केस भयो। अब यो केसमा हामीले के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ टक्क लाएर इन्टरसेक्सन पोइन्ट निकाल्नुपर्छ। यो विन्डोको करस्पोन्डिङमा यो र यो भयो। ओके, यो र यो निकाल्नुपर्छ। सपोज यसलाई मैले पी भन्दै होइन, यसलाई मैले पी भन्दै, यसलाई मैले पी भने, यसलाई मैले क्यू भने। ल ओके, सो हाम्रो भिजिबल हुने त यो मेरो के भयो, क्यू भयो। सो मेरो भिजिबल हुने पार्ट भनेको त यही पिक्यू मात्र हो, भिजिबल पार्ट त मेरो पिक्यू मात्र हो। यो एपी र मेरो बिक्यू त मेरो के हुन्छ, क्लिप हुन्छ। बिक्यू त मेरो के हुन्छ, क्लिप हुन्छ। मेरो भिजिबल भनेको त यही पिक्यू मात्र हो। सो यो अब मैले के गर्नुपर्ने हुन्छ, यो इन्टरसेक्सन यो विन्डोलाई चाहिँ कहाँनिर काटेको छ त्यो पोइन्टहरू फाइन्ड गर्नुपर्छ क्या, इन्टरसेक्सन पोइन्ट भनौँ न। सो यो लाइन यदि पार्सियल भिजिबल छ भने आई हेभ टु फाइन्ड द इन्टरसेक्सन पोइन्ट अफ द्याट लाइन टु द्याट विन्डो। भनेको मतलब यो विन्डोलाई जहाँनिर काटेको छ त्यसको इन्टरसेक्सन पोइन्ट चाहिँ पत्ता लगाउनुपर्छ। ठिक छ, भनेको मतलब यो पी र क्यू चाहिँ पत्ता लगाउनु पर्यो। ओके, सो यो पी र क्यू पत्ता लगाएपछि हाम्रो एन्सर सकिन्छ। अब यो मेन भनेको यही पी र क्यू कसरी पत्ता लाग्छ भन्ने कुरा हो होइन, यही पी र क्यू पत्ता लगाउनु गाह्रो। अब यसको लागि सर्टेन हामीले चाहिँ के गर्छ, सर्टेन स्टेप्सहरू छ। हामीले खास गरी यहाँ केही पनि गर्छ, स्लोपको फर्मुला लाउँछ होइन, हामीले त्यो इन्टरसेप्ट फर्मवाला फर्मुला लाउँछ, त्यही गर्ने। ओके, सो यो फर्मुला सम्झिन गाह्रो पनि छैन होइन, यही नै छ। यो फर्मुला एक्चुली बुझ्नु पनि पर्दैन, मैले तिमीहरूलाई नसम्झिकन पनि गर्न सिकाएँ तिमीलाई अहिले, फर्मुलै नचाहिने गरी। फर्मुला भनेको यही हो होइन, यही सधैँ यही नै युज गर्ने क्या, यही मात्र युज गरेँ। यम भनेको हामीलाई थाहा छ स्लोपको फर्मुला, वाइ इन्टरसेप्ट अपन एक्स इन्टरसेप्ट होइन, यो स्लोपको फर्मुला हो। तर यहाँ चाहिँ सर्टेन कन्डिसनहरू भनेको छ, 4वटा कन्डिसन छ एबिसिडी भनेर, कुन कुन कन्डिसनमा कुन कुन गर्ने भनेर हामीलाई घोक्नु पर्दैन। अहिले बुझ्यो भने होइन एकदम सजिलो छ। ठिक छ, ओके। इफ फर्स्ट बिट इज 1 लाइन इन्टरसेक्ट विथ लेफ्ट बााउन्ड्री अफ द विन्डो भनेको छ होइन। इफ सेकेन्ड बिट इज 1 लाइन इन्टरसेक्ट विथ राइट बााउन्ड्री भनेको छ होइन। इफ थर्ड बिट इज 1 लाइन इन्टरसेक्ट विथ लोवर बााउन्ड्री भनेको छ होइन। इफ अनि फाइनली लास्ट भनेको इफ फोर्थ बिट इज 1 लाइन इन्टरसेक्ट विथ अप्पर बााउन्ड्री भनेको छ होइन। यो कुरालाई चाहिँ के भन्न खोजेको भने तिम्रो त बुझिहाल्छ। यस्तो छ भने, यस्तो एउटा कुनै छ भने यो भनेको तिम्रो लेफ्ट हो, यो भनेको तिम्रो राइट हो, यो भनेको तिम्रो बटम हो, यो भनेको टप। ओके, मलाई लेफ्ट रिजनमा हुनुलाई मसँग कति हुनु पऱ्यो, रिजनको 0001 हुन्छ। राइटमा हुनुलाई मसँग 0010 हुनु पऱ्यो होइन। यसलाई बिटी सम्झ्यो है, नबिर्सिकन त्यसलाई। यो चाहिँ हुन टपमा हुन यो हुनु पऱ्यो, यहाँ हुन 0100 हुनु पऱ्यो। ओके, सो यो हुनु। ओके, अब तिमीले यतिकै कसै यतिकै पनि हेरेर के भन्न सक्छौ भने यदि मेरो चाहिँ रिजन कोड चाहिँ 0001 छ भने चाहिँ मेरो यो लेफ्टलाई काट्छ, लेफ्टमा इन्टरसेक्ट हुन्छ भनेर भन्न सक्छु। रिजन कोड चाहिँ 0100 छ भने दुईवटा होइन, त्यो गर्दाखेरि चाहिँ 0100 छ भने मेरो बटममा काट्छ भनेर भन्न सक्छु।
यहाँ 0010 छ भने राइटमा काट्छ भन्न सक्छौँ होइन, इन्टरसेक्सन पोइन्ट चाहिँ राइटमा काटेको छ भन्न सक्छौँ। अनि यहाँ छ भने 100 छ भने यहाँ काटेको छ भन्न सक्छौँ। भनेको मतलब मेरो दुईवटा यस्तो पोइन्ट दिएर 0010 र अनि 10000 दियो भने मैले के भन्न सक्छु भने 00 भनेको मेरो एउटा कुनै पोइन्ट यहाँ होला, कुनै पोइन्ट यहाँ होला, यसरी टक्क लगाएर। अब यसले कहाँ काटेको छ, एउटा राइट रिजनमा काटेको छ, एउटा चाहिँ टपमा काटेको छ क्या। यही टपको र राइटको मैले दुईवटा भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ क्या, ठिक छ। यही टपको र राइटको भ्यालु चाहिँ मैले के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। ओके, अब यो केसमा चाहिँ कुनलाई सेम गर्ने, कुनलाई कन्स्ट्यान्ट राख्ने भन्ने कुराहरू आउँछ। त्यही भएर मैले यहाँ जुन चाहिँ फर्मुला लेखाएको छु नि, एक्चुअली सम्झिनु नसम्झे पनि हुन्छ। हामीले यो हुन्छ नि, यो हेरेर पनि कुन चाहिँ फर्मुला एप्लाई गर्ने हो भन्ने कुरा देख्न सकिन्छ। यदि तिमीलाई चाहिँ यो पढ्न मन लाग्छ नि, यो चाहिँ यो हेरेर गरे पनि हुन्छ। तर म चाहिँ यो हेरेर गराउनुभन्दा पनि आफ्नै पाराले हुन्छ नि, एकदम इजी वेमा। सो यो फर्मुला एक्चुअली यही एउटा हो, यही मात्र हो। खालि कुनमा चाहिँ एक्स पत्ता लगाउने, कुनमा चाहिँ वाइ पत्ता लगाउने भन्ने कुराहरू मात्र हो क्या। ओके, सो यसलाई डिस्कस गरौँ त एकदम डिटेली। यो फर्मुला चाहिँ कसरी डिराइभ हुन्छ त्यसलाई म एकदम डिटेली डिस्कस गर्छु है त। ओके, सो सर्टेन एक्जाम्पल दिएर म त्यसलाई डिस्कस गर्छु। एकदम ध्यान, सबभन्दा इम्पोर्टेन्ट पार्ट यही हो है। यो के अरे के भन्छ अरे, पी र क्यूको इन्टरसेक्टिङ पोइन्ट निकाल्न जान त्यो रिजन कोड मात्र पत्ता लगाउने चाहिँ ठुलो कुरा होइन। रिजन कोड जसले नि पत्ता लगाउन सक्छ, मेन भनेको चाहिँ इन्टरसेक्टिङ पोइन्ट पत्ता लगाउने। ओके, ठिक छ। सो यसलाई अलिकति ध्यान दिएर हेर। म चाहिँ एकदम के अरे के भन्छ अरे अलिकति फोकस भएर हेर होइन, कहाँनिर बुझेन सोधिहाल है त मलाई। ओके, म चाहिँ त्यो फर्मुलाहरू कसरी, त्यो फर्मुला नसम्झिने वेमा चाहिँ म तिमीलाई सिकाइरहेको छु क्या। हेर ल, यो अब अलिकति यो छ, अलिकति ठुलो बनाउँ न यसलाई। ल, यो तिम्रो के छ, विन्डो छ। यो तिम्रो के हो, क्लिपिङ विन्डो होइन, यो तिम्रो क्लिपिङ विन्डो। ओके, सपोज मेरो कुनै पोइन्ट एउटा यहाँ होला, लाइन भनौँ न, एउटा कुनै लाइन यहाँ होला, कुनै लाइन यहाँ होला, सबै त्यो सबै कन्डिसन आउने खाले गरौँ। कुनै लाइन यहाँ होला, ओके, कुनै लाइन मेरो यहाँ होला, ओके, कुनै लाइन चाहिँ मेरो यहाँ होला, यस्तो छ, ठिक छ। सबै लाइन हो, स्ट्रेट लाइन हो। यहाँ बनाउँदाखेरि बाङ्गे टिङ्गे गयो भने ओके। ल, यो केसमा हेर, यसलाई चाहिँ मैले ल P1 र P2 भन्ने नाम दिएछु होइन, बुझ्न सजिलो हुन्छ भनेर। यसलाई चाहिँ भित्रकोलाईबाट स्टार्ट गरौँ न। यसलाई भित्रकोलाई P1, यसलाई P2 भन्दै स्टार्ट गरेँ, ठिक छ। त्यसपछि बाहिरकोलाई गरौँ, P1 P2 भयो। अनि हाम्रो चाहिँ यो P4 र के अरे P2 र P3 भनिदिउँ यसलाई होइन, ठिक छ। यसलाई चाहिँ मैले बाहिर परेकोलाई चाहिँ P2 र P3 भनिदिउँ होइन, बाहिर परेकोलाई P3 भनिदिउँ। हुन त जुन माने पनि हुन्छ, बुझाउनुको लागि मात्र। यसलाई P4 र यसलाई P5 भन्दै होइन। यो चाहिँ मेरो P6 र P6 र P7 भन्ने पोइन्टले बनाएको लाइन हो होइन, P6 र P7। यो चाहिँ P8 र P9 भन्ने लाइन। ओके, त्यसो तिमीले यहाँ के देखिसक्यौ भने होइन, यसलाई चाहिँ अब अर्को यो हेऱ्यो भने होइन, यहाँ तिमीले के देखिसक्यो भने P1 P2 चाहिँ के छ, कम्प्लिटली भिजिबल छ। अब यसलाई केही गर्नै पर्दैन, किनकि हामीले हेर्ने बित्तिकै थाहा छ यो भित्र परेको छ। यसको रिजन कोड निकाले पनि 000 नै आउँछ क्या, पक्कै पनि 000 नै आउँछ हेर्ने, किनकि P1 को रिजन कोड पनि विथिन द विन्डो 0 छ, P2 को पनि विथिन द विन्डो 000 छ। सो यसको अभियसली एन्डिङ गर्दाखेरि 000 नै आउँछ। सो इट लाइज इनसाइड द विन्डो, द्याट मिन्स इट इज कम्प्लिटली भिजिबल। सो इट इज द केस अफ कम्प्लिटली भिजिबल, नो निड टु डु एनिथिङ। कम्प्लिटली भिजिबल भन्यो, सक्यो, हाम्रो काम सकिहाल्यो। यो P1 P2 नै देखिन्छ त्यहाँ। ओके, सिमिलरली मैले P2 र P3 को लागि गरेँ भने P1 P2 P3 यहाँ फेरि रिपिट भएछ नि, यसलाई P3 यसलाई P4 बनाऊँ होइन, P3 P4 बनाऊँ, P1 P2 भयो, P3 P4, फेरि सब चेन्ज गर्नु पर्यो। ल ठिक छ, यो P2 यो P2 चाहिँ यो र यो भन्दा फरक। यसलाई चाहिँ मैले P1 ड्यास बनाइदिएँ है त सजिलोको लागि। P2 P2 फेरि चेन्ज भयो भने सबै चेन्ज गर्नु पर्यो क्या, P1 ड्यास P1 ड्यास। ल ओके, सो P2 र P3 लाई हेऱ्यो भने P2 र P3 भनेको मेरो के छ, कम्प्लिटली इनभिजिबल हो। वाइ, बिकज त्यसको रिजन कोड निकाल्यो र एन्डिङ गर्दाखेरि मेरो 000 आउँदैन, पक्कै पनि आउँदैन। त्यसको एन्डिङ गर्दाखेरि 0 आउँदैन। किनकि एउटै ठाउँमा हो, यो 00001 मै हो। P2 को पनि रिजन कोड हामीले अहिले हेर्दाखेरि 001 नै देखिन्छ, P3 को पनि 001 नै देखिन्छ क्या।
यसको एन्डिङ त कहिले पनि 0 0 0 हुँदैन नि त हैन। मैले त आँखाले हेरेको भरमा भनेको अहिले यसको निकाल्यो भने हैन, निकाल्न सर्टेन भ्यालु त दिनुपर्छ, तर अहिले आँखाले हेर्दा त यताको पोर्सन त हाम्रो 0 0 0 1 हो नि त। सो यो केसमा पनि कम्प्लिटली 0 0 आउँदैन, सो यो इन्भिजिबल हुन्छ, केही पनि गर्नु पर्दैन। अब केस आयो P4 P5 P6 P7 P8 P9 को कुरा। ओके ठिक छ। अब यहाँ सबै खाली केस लिइरहेको छु मैले, एकताल लेफ्टतिर काटेको, एकताल बटममा काटेको, एकताल राइटमा काटेको, एकताल अपमा काटेको, सबै खाली केस लिएपछि सजिलो हुन्छ भनेर है। एकदम ध्यान दियो, यो सबभन्दा नबुझ्ने यही हो क्या, इन्टरसेक्सन पोइन्टमा चाहिँ कुनलाई सेम राखेको हुन्छ, कुनलाई चाहिँ फरक राखेको हुन्छ, एकदम सबभन्दा नबुझ्ने नै यही। ओके सो अब मैले यो P4 र यो भनेको फर्मुला फर्मुला चाहिँ हुन्छ नि के अरे नघोक्न परोस् भनेर सिकाइरहेको छु है। ल पहिला मैले P4 र P5 को लागि लिएँ है त, P4 P5 लाइनको लागि। अब यसको अभियसली एन्डिङ गर्दाखेरि 0 0 0 आउने भयो होइन र, किनकि एउटा यहाँभित्र यसको रिजन कोड यहाँभित्र छ, यसको रिजन कोड यहाँ बाहिर छ भने यसको एन्डिङ गऱ्यो भने अभियसली 0 0 आउँछ। यो भनेको पार्सियली भिजिबलको केस भयो होइन, पार्सियली भिजिबलको केस भयो। यस्तो केसमा मैले के गर्छु भने अब हेर है, यसले कहाँ काटेको छ, लेफ्टमा काटेको छ, लेफ्टमा काटेको छ है। यो मेरो के हो, XW मिनिमम र मेरो के हो, YW मिनिमम हो, सबभन्दा लोअर कर्नरको लेफ्ट लोअर कर्नरको भ्यालु होइन, YW मिनिमम हो, YW मिनिमम भ्यालु हो। ओके यो भनेको मेरो माथिको भनेको यो मेरो XW म्याक्स र होइन। यो बुझ्यो भने तिमीहरू न्युमेरिकल एकैछिनमा गर्न सक्छ। सो अहिले न्युमेरिकल पनि आज भ्यायो भने गरौँ होइन, यो बुझेन भने फेरि न्युमेरिकल पनि बुझ्दैन है। ल ओके यो भयो, यो मेरो यो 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 कर्नर भनेको विन्डोको सबभन्दा म्याक्सिमम एक्स भ्यालु र वाइ भ्यालु, यो भनेको विन्डोको सबभन्दा मिनिमम एक्स र वाइ भ्यालु हो त होइन यो। ओके सो दिस इज द केस अफ पार्सियल भिजिबल। अब हामीले के गर्छौँ भने लेफ्ट कर्नरमा काटेछ ठिक छ, लेफ्ट कर्नरमा काटेको छ, P4 र P5 लाई के काटेको छ, लेफ्ट कर्नरमा काटेको छ। अब हामीले यो पोइन्ट पत्ता लगाउनु पर्यो क्या होइन, यो पोइन्ट पत्ता लगाउनु पर्यो। P5 त भित्रै हुन्छ, केही गर्नै पर्दैन, P5 त भित्रै हुन्छ, केही गर्नु पर्दैन, मैले यो इन्टरसेक्टिङ पोइन्ट पत्ता लगाउनु पर्यो। अब यो इन्टरसेक्टिङ पोइन्ट पत्ता लगाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्ने हो क्या होइन। कसरी निकालिन्छ भने अब यो हेऱ्यो भने यो लाइनमा यो पोइन्टमा के हुन्छ, यो लेफ्ट कर्नर छ नि, यो पोइन्टमा त तिम्रो एक्सको भ्यालु त के हुन्छ, एक्स भनेको कति हुन्छ, XW मिनिमम हुन्छ नि। यहाँ त एक्सको भ्यालु त पत्ता लगाउनु पर्दैन होला नि त होइन र। यो सपोज मैले यो इन्टरसेक्टिङ पोइन्टको भ्यालु यसको नाम चाहिँ मैले कुनै ए भनेर नाम दिएँ है त, यो इन्टरसेक्टिङ पोइन्टको नाम चाहिँ मैले ए दिएँ भने ए को लागि त एक्स भन्ने त यही एक्स मिनिमम हुन्छ नि, यो त बुझ्छौ नि, यो यसको लागि त यही यहाँ जति भयो त्यति नै हुने होइन र एक्स त हो कि नै, बुझ्यो कि नै? हेलो बुझिरहेको सर। यहाँ त यो ए को लागि मैले यहाँ इन्टरसेक्टिङ पोइन्ट ए पत्ता लगाउनु लगाइरहेको छु भने यहाँ त जति एक्स मिनिमम भयो या ए को लागि पनि त एक्स मिनिमम त्यही हुन्छ नि त। भनेको मतलब यो चाहिँ कन्स्ट्यान्ट हुन्छ, या XW मिनिमम जति भयो त्यति नै हुन्छ, कन्स्ट्यान्ट हुन्छ यहाँ चाहिँ ठिक छ। बट वाइ चाहिँ के हुन्छ, यहाँ वाइ चाहिँ के हुन्छ, चेन्ज हुन्छ क्या, यहाँ चाहिँ के हुन्छ, वाइ चाहिँ चेन्ज हुने भयो, वाइ चेन्ज हुने भयो ठिक छ। ओके सो अब मेरो यहाँ चाहिँ मैले के गर्नु पर्यो भने मेरो चाहिँ अब यसमा मैले कोअर्डिनेट हेऱ्यो भने मेरो ए को कोअर्डिनेट के हुने रहेछ, XW चाहिँ मिनिमम भ्यालु हुने रहेछ लेफ्टतिर काटेको भएर, वाइ चाहिँ मेरो के हुने रहेछ, वाइ नै राखिदिनु पर्यो, वाइ के वाइ, किनकि वाइ मैले निकाल्नु पर्यो, यो वाइ XW मिनिममको भ्यालु त मलाई थाहा हुन्छ, गिभन नै हुन्छ हामीलाई, सो यसको भ्यालु थाहा हुन्छ। ओके अब मलाई वाइ निकाल्नु पर्यो, वाइ निकाल्नु पर्यो। सो अब मैले के गर्छु भने मैले आइदर P4 र ए को युज गर अर ए को र P5 को युज गर, जताबाट जे को युज गरे पनि हुन्छ यो चाहिँ फेरि होइन। P4 र ए को युज गर होइन, मैले चाहिँ ट्याक्क अलिकति एउटा पोर्सन निकालेँ, तिमी P4 र ए लाई लियो। ओके P4 को त तिमीलाई कोअर्डिनेट थाहा हुन्छ नि त पहिलेदेखि, सर्टेन कोअर्डिनेट थाहा हुन्छ, मैले यसलाई चाहिँ के मान्दिनँ, ल यसलाई X1 र Y1 मान्दिनँ यो ठिक छ। ए को कोअर्डिनेट तिमीसँग आयो XW मिन र होइन मिन र के आयो, वाइ आयो। ओके वाइ आयो, ल कमा वाइ आयो। अब तिमीले के गर्छौ भने तिमीले स्लोपको फर्मुला यम भनेछ, यम भनेको के हो, y2 माइनस y1 होइन अपन x2 माइनस x1 भयो। सो अब तिमीले यहाँ y निकाल्ने हो, y माइनस y1 अपन तिमीले के गर्न सक्छौ भने XW मिनिमम माइनस X1 गर्न सक्छौ। यम तिमीलाई थाहा भइहाल्छ होइन,
कसरी थाहा हुन्छ भन्दा तिमीलाई त P4 र P5 त थाहा हुन्छ नि त। P4 र P5 को भ्यालु त दिएको हुन्छ नि त, कुनै न कुनै त्यो इन पोइन्ट नदिकन त त्यो यहाँ पर्छ भनेर हामीले त भ्यालु निकाल्नै सक्दैन नि त होइन, रिजन कोडै निकाल्न सक्दैन। सो P4 र P5 दिएपछि हामीले यसलाई x1 y1 यसलाई x2 y2 मानेपछि हाम्रो यम निक्लिन्छ, सुरुमा यम निक्लिन्छ हो। त्यही यमको भ्यालु हामीले यहाँ लगेर राख्यो भने हेर, त्यही यमको भ्यालु हामीले यहाँ लगेर राख्यो भने हामीसँग यम भइ नै हाल्छ, y निकाल्नु पर्ने हो, निकाल्नु पर्ने y हो, y1 यहाँबाट आइहाल्छ, xw मिनिमम पनि हामीसँग यहाँ आइहाल्छ, x1 पनि हामीसँग यहाँ आइहाल्छ। सो इन दिस वे हामीले यहाँको कोअर्डिनेट a को लागि चाहिँ के पत्ता लगाउन सक्यो, a को लागि चाहिँ हामीले पत्ता लगाउन सकिन्छ क्या यसरी, x र y को भ्यालु चाहिँ यसरी पत्ता लगाउन सकिन्छ। यो मैले भर्खर भनेको कुरा बुझ्यो कि नै? बुझिन्छ यस्तो बेला? सर त्यो एक्सडब्ल्यू जहिले त्यो एक्सडब्ल्यू मिन हुन्छ सर। हजुर हजुर त्यो एक्सडब्ल्यू मिन जहिले लेफ्टमा काटेको छ भने, लेफ्टमा काटेको छ भने सधैँ एक्सडब्ल्यू मिनिममै हुन्छ। यदि राइटतिर काट्यो भने फेरि यो केसमा चाहिँ वाइ मिनिमम हुन्छ, सरी एक्स म्याक्स हुन्छ फेरि होइन। कता काटेको छ भने हेर न, यता काटेको छ नि त, यो त सधैँ यही नै हुने हो नि त होइन। यहाँ माथिनिर काट्दैन नि, माथिनिर काट्यो भने त तिम्रो यहाँ वाइ सेम हुने हो फेरि होइन। यो यस्तो हो नि त, यसलाई ठ्याक्कै यसरी बुझ न तिम्रो यो राइटकै माथिमा काट्यो भने सेमै हुन्छ, एक्सडब्ल्यू मिनै हुन्छ। यो यहाँ काट्यो भने होइन लेफ्टको माथि नै, लेफ्टको माथि भनेको यहाँ सर अहिले यहाँ तल यहाँ हे तेरिका यो यति रिजनमा यो स्टेट यो रिजनमा जता काटे पनि, यहाँ जता काटे पनि माथि भनेको यस्तो भयो क्या तिम्रो। यस्तो यो रिजनलाई हेर न, यो टप हो होइन, यो बटम हो, सरी यो राइट हो होइन, यो बटम हो र यो टप हो भने यसमा लेफ्ट के अरे यसमा चाहिँ लेफ्ट टप भन्ने हुँदैन क्या। यसमा लेफ्ट भनेको सबै यो रिजन सबै लेफ्ट हो, यो रिजन सबै राइट हो, यो सबै रिजन टप हो, यो सबै रिजन बटम हो क्या होइन। अब तिम्रो लेफ्टको यहाँ काट जतासुकै काट, यो बेला चाहिँ यदि यता काटिएको रिजन आएको छ भने त्यो बेला हामी के रहेछ, एउटा चाहिँ यक्स चाहिँ सेम हुँदो रहेछ अनि अर्को चाहिँ हो। ओके अब तिमीहरूले मलाई भन है त, त्यसो भए मैले अब यो P4 र P5 को लागि बुझेको भए चाहिँ तिमीले अब अर्को P6 र P7 को लागि निकाल्नुपर्छ होइन। अब यहाँ चाहिँ के सजिलो भयो भने एउटा मात्र पोइन्ट निकाल्नु पर्यो क्या, किन भन्दा बिकज P5 इज अलरेडी इनसाइड, मेरो खालि निकाल्नु पर्यो ए मात्र। अब मेरो यो P6 र P7 को केस हेरौँ है त, तिमीले मलाई हेल्प गर्छौ है यहाँ P6 र P7 मा मैले के गर्नुपर्छ भन्ने कुरा। ओके यो तरिका बुझ्यो भने नो निड टु के अरे त्यो नो निड टु रिमेम्बर द्याट फर्मुला क्या, त्यो फर्मुला याद, किनकि फर्मुला यसैबाट आएको, यसैबाट चाहिँ हो। सो मैले फर्मुला बुझ्नुभन्दा पनि यो टेक्निक सिकाएपछि होइन, P6 र P7 पनि के देखिरहेछ हाम्रो आँखाले, पार्सियल भिजिबल देखिरहेछ भनेको मतलब यसको पनि अभियसली एन्डिङ गर्दाखेरि 000 आउँछ होइन। हामीले अहिले आँखाले देखेको भरमा लेखिरहेछ, यसको P6 को समथिङ भ्यालु दिन्छ, यसको पनि समथिङ भ्यालु दिन्छ, यो दुईटालाई एन्डिङ गऱ्यो भने स्योर यसको रिजन कोडलाई एन्डिङ गऱ्यो भने स्योर 000 आउँछ, नत्र यो यसरी बस्दै बस्दैन होइन। यो हामीले बुझिसकेको छ, रिजन कोड निकाल्ने हामीले बुझिसकेको छ। अब P6 लाई हेऱ्यो भने अब अलिकति ध्यान दिए, अब P6 लाई र P7 लाई हेऱ्यो भने यहाँनिर दुई ठाउँमा काटेको छ, एउटा यहाँ काटेको छ, एउटा यहाँ काटेको छ, दुई ठाउँमा। अघि एउटा मात्र ठाउँमा काटेको थियो, अहिले यहाँ दुई ठाउँमा काटेँ। ओके यहाँ चाहिँ दुई ठाउँमा काटेको छ यसलाई। अब मैले यसको नाम के भने, यसको नाम मैले एक्स भन्ने, यसको नाम मैले वाइ भने। ओके एक्स र वाइ भने। अब P6 र P7 को लागि एकदम ध्यान दिएर हेर है। पहिला यो एक्स को लागि हेर, पहिला एक्स निकाल्नको लागि हेर, एक्स को लागि ल भन, एक्स को लागि चाहिँ के भ्यालु चाहिँ सेम हुन्छ, के भ्यालु फरक हुन्छ, के भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ होला? यो वाइ मिन चाहिँ सेम हुन्छ हो। यो बेला चाहिँ मेरो के हुन्छ, वाइ मिन चाहिँ सेम भयो, मैले अब निकाल्नु पर्नेलाई चाहिँ के मान्थे, एक्स मान्थे क्या यसरी। हो एक्ज्याक्टली होइन, किन बिकज यो तलपट्टि बटममा काटेको छ, बटममा काटेको मिनिङ त के हो, वाइ त बटममा त अरू एक्स एक्सिससँगको मा त के हुन्छ, कन्स्ट्यान्ट नै हुन्छ नि वाइ त। यहाँ त सबै वाइ त सेम नै हो नि त, यहाँदेखि स्टार्ट भएर तिमी यहाँसम्म चाहिँ वाइको भ्यालु त के हो, सेम हो। त्यही भएर यो बेला के भयो, मेरो चाहिँ एक्सको लागि मैले निकाल्दैछु भने मेरो एक्स नै फेरि सेम नै भयो नि, यसलाई चाहिँ अर्कै कन्भेन्सन मान्दिउँ न ल। यसलाई चाहिँ मैले ल फेरि एक्स एक्स भएर अलिकति झुकिन्छ, यसलाई चाहिँ मैले अर्कै मान्दै, ल यसलाई चाहिँ मैले ल मेरो नामबाट मान्दै, ल यसलाई यस मान्दै, यसलाई मैले के मान्दै, ल ठिक छ। मैले चाहिँ यसको लागि निकाल्ला, ठिक छ, यसको लागि भनेको मतलब अब तिमीले यसमा के फर्मुला अप्लाई गर्नु पर्यो, फेरि यम इज इक्वल टु त्यही फर्मुला। अब यसमा युज गर्दाखेरि त्यो यम निकाल्दा चाहिँ तिमीले P6 र P7 बाट यम निकाल्छौ, सुरुमै निकाल्छौ क्या। P6 र P7 बाट यम निकालिहाल्छौ, स्लोप निकालिहाल्छौ, किनकि P6 पनि दिएको हुन्छ,
p7 पनि दिएको हुन्छ y2 - y1 अपन x2 - x1 गरेपछि तिम्रो स्लोप त निक्लिहाल्छ। अब तिमीले यो यस निकाल्दाखेरि तिमीले p7 लाई पनि युज गर्न सक्छौ p6 लाई पनि युज गर्न सक्छौ क्या हैन k लाई त युज गर्न सक्दैन किनकि k निस्केको छैन हैन सो यस निकाल्दा तिमीले p6 लाई युज गरेर गर और p7 लाई युज गरेर गर सपोज मेरो p6 को चाहिँ ल कोअर्डिनेट चाहिँ मेरो के रहेछ यसमा पनि x1 किनकि यो त हामीलाई दिएको हुन्छ कोअर्डिनेट त x1 र y1 छ भने अब मैले यहाँ पत्ता लगाउनु पर्यो भने फेरि के गर्छु मैले y min minus y1 अपन x minus x1 गर्नु पर्यो यो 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 बेला मेरो के निस्किन्छ यो x को भ्यालु निस्किन्छ क्या ठीक छ यो केस भयो p6 को लागि चाहिँ यो भयो अब p7 को लागि के रे p6 को चाहिँ यो s को लागि यो भयो भने हैन अब मैले k को लागि हेर्यो भने k को लागि तिमीले भन्न सकिहाल्छौ k को लागि त के हुन्छ के कुरा सेम हुन्छ k को लागि चाहिँ के कुरा सेम हुन्छ ल कसैले भन के को लागि चाहिँ के सेम हुन्छ के चाहिँ चेन्ज हुन्छ यो के को लागि यहाँको यो रिजनमा यहाँ रिजनमा के कुरा सेम हुने हो यो यसमा x max सेम हुने हो नि त हैन x w max चाहिँ सेम हुन्छ x w max चाहिँ सेम हुन्छ मैले निकाल्नु पर्ने को हो त्यहाँ y निकाल्नु त्यही मैले y मान्ने के अब अगेन अघि जस्तै फर्मुला लगाउने m = हैन यही p6 नै युज गरे हुन्छ यहाँ पनि यही माथिको p6 लाई युज गरे पनि हुन्छ त्यो भनेको छ x1 र y1 मान्दिएको छ त्यो भ्यालु दिएको हुन्छ त्यो हैन अनि m भनेको तिम्रो के भयो अगेन जस्तै y minus y1 अपन x max minus x1 लगाएर अब तिमीलाई यहाँबाट निक्लिनु भनेको यो y भयो यसरी ओके सो हेर मैले तिमीलाई के केस गरे एउटा लेफ्टतिर काट्दाको केस गरे लेफ्टतिर काट्दाखेरि के हुँदो रहेछ तिम्रो चाहिँ x को मिनिमम भ्यालु चाहिँ सेम हुँदो रहेछ खाली चेन्ज हुने भनेको y मात्र सो वी हैव टु फाइन्ड द भ्यालु अफ y एट दैट पोइन्ट योमा चाहिँ यो इन्टरसेक्सन पोइन्ट पत्ता लगाउँदाखेरि x को भ्यालु चाहिँ सेम हुने रहेछ y चाहिँ पत्ता लगाउनु पर्ने छ ठीक छ त्यही भएर त्यही अनुसारको फर्मुला लगाउनु पर्यो सिमिलरली बटममा काट्दाखेरि बटम भन्ने बित्तिकै मेरो के हो y को भ्यालु कन्स्ट्यान्ट x को मिनिमम भ्यालु सरी x y को चाहिँ फेरि कुन भ्यालु कन्स्ट्यान्ट पनि थाहा हुनु पर्यो बटममा काट्दा चाहिँ y को मिनिमम भ्यालु टपमा काट्दा y को म्याक्सिमम भ्यालु कन्स्ट्यान्ट लेफ्टमा काट्दाखेरि x को मिनिमम भ्यालु कन्स्ट्यान्ट राइटमा काट्दा x को म्याक्सिमम भ्यालु कन्स्ट्यान्ट ठीक छ त्यही भएर तिमीले अब यो लेफ्टको फर्मुला आएपछि हैन लेफ्टको फर्मुला आएपछि राइटको निकाल्न सकिहाल्छ क्या सो दिस इज द लेफ्टको कुरा हैन यो लेफ्टको कुरा भयो अनि यो p6 को यस भन्छ यो चाहिँ तिम्रो के हो बटमको कुरा भयो हैन बटमको कुरा भयो ठीक छ बटमको कुरा भयो यो चाहिँ तिम्रो के भयो राइटको कुरा भयो राइट लेफ्ट सम्झेपछि राइट आइ नै हाल्छ है ल हेर लेफ्ट र राइटमा के फरक छ भने हैन एउटै कुरा छ क्या लेफ्ट र राइट लेफ्ट सम्झेपछि राइट आइ नै हाल्छ कसरी भन्दा यहाँ तिमीले चाहिँ के गरेछ x को ठाउँमा मिनिमम युज गरेछ भने x को ठाउँमा म्याक्सिमम युज गर्यो भने लेफ्टको छ भने राइट आइहाल्छ सिमिलरली बटमको लागि चाहिँ y min युज गरेछ भने अब टपको लागि चाहिँ के गर्नु पर्यो y max minus y1 अपन x minus x1 गर्नु पर्यो यसरी ल लेफ्टमा काट्दाखेरि यो आउँदो रहेछ टपमा काट्दाखेरि यो के रे टपमा काट्दाखेरि चाहिँ कुन यो आउँदो रहेछ बटममा काट्दाखेरि यो भ्यालु आउँदो रहेछ राइटमा काट्दा यो सो इट्स नट नेसेसरी टु रिमेम्बर यो क्या यो कुराहरू सबै मैले जे पनि यहाँ डिराइभ गरेँ नि सबै त्यहीँबाट आएको यो भन्ने कुरा यो जाँचमा सम्झिनु पर्दैन कि यसरी बुझ्यो भने है त्यही कुरा भनेको छु ल यदि मेरो बिट 1 हुने हो लेफ्टमा 1 हुने भनेको मतलब के हो लेफ्टतिर काटे फर्स्ट बिट 1 भनेको त लेफ्टले जनाउँछ नि त सो फर्स्ट बिट 1 भनेको के हो लेफ्टतिर काट्ने रहेछ त्यसले के बुझाउँछ भने मेरो x मिनिमम चाहिँ सेम हुँदो रहेछ x नै हुँदो रहेछ मैले त्यो बेला के निकाल्नुपर्छ y निकाल्नुपर्ने छ यो y को लागि अब त्यही यताउति गरेको हैन मैले m = y2 - y1 अपन x - x1 गरे यो पनि त्यही नै हुन्छ एक्चुअली yi - y1 अपन x - x1 आउने हो खास गरी त्यही नै कुरा हो यदि मेरो सेकेन्ड बिट 1 भनेको मतलब के भयो मेरो सेकेन्ड बिट 1 ले कुनले जनाउँछ l पछि राइट छ r भन्ने बित्तिकै मेरो के भयो x को भ्यालु म्याक्सिमम हुनु भयो कन्स्ट्यान्ट हुनु भयो सो त्यो बेला x को भ्यालु चाहिँ मेरो के हुन्छ x max हुन्छ y चाहिँ मैले के गर्नु पर्यो त्यो बेला पत्ता लगाउनु पर्यो फेरि ओके सिमिलरली टप हुनलाई मेरो के हुनु पर्यो लोअर हुनलाई त मेरो के हुनु पर्यो b1 हुनु पर्यो भनेको lrb मा चाहिँ 0 1 0 0 हुनु पर्यो सो त्यो बेला मेरो के हुनु भयो बटम भन्ने बित्तिकै y को भ्यालु चाहिँ कन्स्ट्यान्ट हुने भयो x को भ्यालु चाहिँ के हुनु भयो निकाल्नु पर्यो मैले है सिमिलरली मैले चाहिँ के गर्नु पर्यो भने इफ मेरो अप्पर बाउन्डमा काटेको छ टपमा काटेको छ भने मेरो त्यो बेला चाहिँ y को भ्यालु चाहिँ म्याक्सिमम कन्स्ट्यान्ट हुन्छ अनि x को भ्यालु चाहिँ वी हैव टु फाइन्ड इट है त त्यो कुरा हो ओके यो बुझ्यो कि नै ल भन त यो बुझ्यो भने त सक्यो हाम्रो काम अब
हजुर सर अब एउटा न्युमेरिकल गर्छौँ अनि हामी चाहिँ अनि त्यसपछि रिपिट 1 स्टेप 1 and 3 अन्टिल टाइम लाइन इज कम्प्लिटली इनसाइड द विन्डो अनि यो 1 र 3 को पर्फर्म गरेपछि हाम्रो काम सकिँदै जान्छ ओके सीमाता सर हजुरलाई मैले डिस्टर्ब गरेँ है यो तिमीहरूको यो क्यामेरा किन बन्द छ एकचोटि क्यामेरा एकचोटि होइन यो सरले पढाइरहेको बेला क्यामेरा खोला त सबले क्यामेरा खोला रक्षा बुद्ध शिशिर नीतिश क्यामेरा खोल है तिमी सुतिरहेको छ कुटिरहेको छ सरलाई के थाहा भने टु वे कम्युनिकेसन त हुनु पर्यो नि सर मात्र एक्लै बोलेको गर्ने सर आफूले पढाउनु आउनु भएको तिमीलाई पढाउन आउनु भयो रक्षा घरमा फोन गरेर भन्छ फेरि यो क्यामेरा खोलेन भने घरमा उठाएन नि क्लासबाट निकालिदिन्छु म सर मेरो क्यामेरा नै डिटेक्ट हुँदैन कसको सिधन के भयो तिम्रो क्यामेरा त्यो अन गर्दाखेरि फेरि आफै अफ हुन्छ त्यो ल ठिक छ तिम्रो म कन्सिडर गरौँला र शिशिर यो सुतिरहेको छ शिशिर बोली पनि रहेको छैन यो सुतिरहेको छ क्या मलाई स्योर थाहा छ स्योर सुतिरहेको छ यो रक्षा पनि स्योर सुतिरहेको छ यसले अघिदेखि इग्नोर गरिरहेको छ सर एकछिन यो उनी मेरो क्यामेरा नै जहिले अफ हुन्छ आफै हुन्छ होला है बाबा होइन सर भर्खर ट्राई गरेन सर अनि ट्राई गर्दै खोल्ने है हरेक क्लासमा खोल्ने है मैले भनिदिइसकेको छु क्यामेरा नखोलिकन यहाँ के हुनेवाला छैन अब हजुर सर प्लिज सरी सर ओके सर थ्याङ्क यू यो न्युमेरिकल अब तिमीहरू यसो स्न्याप गर न यो न्युमेरिकल गर्छ है यो न्युमेरिकल स्न्याप गर अनि यो न्युमेरिकल हामी पर्फर्म गर्छ यो एउटा न्युमेरिकल गर्न जाने भने जस्तोसुकै क्लिपिङको विन जस्तोसुकै न्युमेरिकल दियो भने यु क्यान डु है त ल यो न्युमेरिकल टक्क लगाएर यसलाई क्याप्चर गर ओके यो पिक्चर चाहिँ दिएको होइन यो पिक्चर चाहिँ मैले आफै बनाएको माथिको क्वेसन चाहिँ माथिको मात्र हो होइन यो चाहिँ यहीँ पर्छ भनेर त्यो के अरे गेस गरेको मात्र होइन अहिले त्यो पिक्चर चाहिँ दिएको होइन है खास गरी ओके ल एउटा चाहिँ म एकदम राम्रोसँग गराउँछु प्लिज त्यो ध्यान दिएर सुन एउटा बुझेपछि सबै बुझ्छ त्यही भएर एउटालाई चाहिँ अलिकति कन्सिडर गरेर एकदम फोकस भएर हेर त ओके साह्रै भयो है बोल त भयो हेलो मेरो आवाज सुनेछौ कोही त बोल सुनिरहेको सर ओके ल यो टिप्यो सर कपी र कलम लिएर बस यसलाई पर्फर्म गर्नु यसलाई म स्टेप बाई स्टेप गर्छु तिमीले एउटा बुझेपछि नो वरी है त ओके सो यो एउटालाई त ध्यान दिएर ओके मैले चाहिँ यसलाई काम बनाएँ त्यसको ठिक छ मैले व्हाइट बोर्ड खोलेको छैन ओके छैन चाहिँ जाइड बोर्डमा गरौँ ल ओके यसलाई सबलाई मैले इरेज गरेँ अब क्वेसन पहिला हेर्नु पर्यो है पहिला क्वेसन राम्रोसँग हेर क्वेसनले के भनेको छ भने होइन क्वेसनले के भनेको छ भने मेरो क्लिपिङ अल्गोरिदम युज गर ए र बी दुईटा इन पोइन्ट दिएको छ लाइनको अनि अगेन्स्ट अ लोवर लेफ्ट कर्नर र यो 10 10 100 100 भनेको छ सो तिमीलाई विन्डोको तिमीलाई के दिएको छ लोवर लेफ्ट कर्नर र अप्पर लेफ्ट कर्नर दिएको छ ओके त्यही भएर मैले फिगर बनाउँछु है अब आम गोइङ टु सल्भ इट है त सोल्युसन ओके अब पहिला फिगर यसो होइन आफ्नो यो नबनाए पनि केही हुने हो त होइन तर आफ्नोलाई सजिलो हुन्छ भन्दा सो पहिला फिगर यसो बनाउँदाखेरि अब यो भयो यो चाहिँ मेरो 10 10 दिएको रहेछ होइन 10 10 दिएको रहेछ यो चाहिँ मेरो 100 100 दिएको छ ओके अब मलाई ए भन्ने दिएको छ ए भनेको चाहिँ समथिङ दिएको छ बी भनेको कति कति छ ए र बी भन त ठ्याक्कै कति दिएको थियो ए 5 र कति थियो 520 र 80 120 ल यो चाहिँ 5 र 20 यो चाहिँ 80 र 120 ल ओके अब तिमीले हेर्ने बित्तिकै के अन्दाज गर्न सक्छौ भने 5 हो नि त यो एक्समा 5 भन्छ त यता यतातिर आउला अनि 20 भन्छ 5 वटा 20 भन्छ यतातिर पर्ला यो त तिम्रो अन्दाज हो है ठीक छ 5 20 भनेको यता कतै पर्छ यो एक्स एक्सिसमा अलिअलि यता आउनु पर्यो 20 हेर्ने चाहिँ अलिकति माथि जानु पर्यो ठीक छ अब 80 120 हेर्ने भने 10 भनेको यसको रेन्ज भनेको 100 छ
यसको रेन्ज भनेको 100 छ हैन यसको रेन्ज भनेको 100 छ 80 भनेको कतै यतै होला 120 भनेको यहाँ माथिसम्म जाने किनकि 100 भन्दा माथिसम्म जानु पर्यो नि त त्यही भएर मैले हेर्दा चाहिँ यस्तो फिगर बन्ने रहेछ भने मैले आफैले रफली स्केच गरेको यो चाहिँ मेरो ह्युमन पर्सपेक्सनको थ्रुबाट हो तर मेसिनले त यसरी हेरेर यो यता यसरी पर्छ भन्ने छैन अब मेसिनले कसरी गर्छ भन्ने कुरा त मलाई थाहा छ हैन त्यही भएर मैले चाहिँ स्टेप 1 मा के गर्नु पर्यो find the region code हैन find the region code okay find the यसलाई boundary code पनि भन्छ हैन so find the region code okay यहाँ टक्क लगाएर तिमीले के गर्नु पर्यो फर्स्ट स्टेपमा तिमीले एउटा रिजन कोड पत्ता लगाउनु पर्यो ओके अब त्यसमा के भन्छ बिफोर द्याट हैन तिमीले अरु कुरा पनि लेख्न सक्छौ हैन त्यो रिजन कोड पत्ता लगाउनु भन्दा पनि पहिला तिमीले अरु कुरा के गर्न सक्छौ भने जस्तो यसको मलाई स्लोप चाहिने हुन्छ नि त हैन त्यही भएर तिमीले के गर्न सक्छौ भने यसमा अलरेडी स्लोप निकाल्दिहाले के स्लोप क्याल्कुलेट गर्दिहाले हैन स्लोप निकाल्न सकिहाल्छौ स्लोप भनेको के हो m इज इक्वल टु स्लोप भनेको ab बाट निकाल्नु पर्यो नि त स्लोप भनेको y2 minus y1 upon x2 minus x1 हो a र b को लागि हेर्नु पर्यो a र b बाट स्लोप निकाल्दैछु y2 भनेको के छ ल मैले जुन लिए भने 120 छ हैन माइनस y1 भनेको छ 20 छ upon x2 भनेको 80 छ हैन x1 भनेको छ 5 छ ओके सो यो भनेको कति आयो 100/75 आयो ल यतिकै छोड्दिनु मैले यसलाई अलिकति यो गरे पनि हुन्छ हैन 5 20 5 15 हैन 5 चौको 5 के भन्छ यो 4/3 आउँदैछ स्लोप चाहिँ अब पोइन्टमा नराख सकेसम्म यसरी 4/3 नै राख है 4/3 नै राखे यसरी ओके ल स्लोप चाहिँ मेरो 4/3 आयो ओके मेरो ए को मलाई दिएको थियो कोअर्डिनेटहरु बी को कोअर्डिनेट दिएको थियो सो मैले यसको स्लोप पत्ता लागे ओके अब हेर अब स्टेप 1 बल्ल पर्फर्म गर्छु मैले ए को लागि निकालेछु ए को लागि अब ए को लागि अघि जस्तै गर्नु पर्यो मैले कसरी पत्ता लगाउने अघि भनेको थिए 5 गर्नु पर्यो 5 चाहिँ के हुनु पर्यो 10 भन्दा सानो छ कि छैन हेर्नु पर्यो 5 चाहिँ 100 भन्दा ठुलो छ कि छैन हेर्नु पर्यो हैन ठ्याक्कै यही 5 लाई एक्चुअली 10 सँग एक्चुअली 100 सँग गर्ने हो नि त अघि स्टेप फर्स्टमा सिकाएको सिमिलरली यसको y भनेको छ 20 सो 20 चाहिँ 10 के रे 20 चाहिँ y को भन्छ 10 को सँग छ कि छैन 10 भन्दा सानो छ कि छैन 10 भन्दा सानो छ कि छैन सिमिलरली 20 चाहिँ 100 भन्दा ठुलो छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ ओके अब यो के हो यो फर्स्ट कन्डिसन के हो ट्रु हो कि फल्स हो फर्स्ट कन्डिसन इज ट्रु अर फल्स यो के हो ट्रु हो कि फल्स हो ट्रु भएपछि यसलाई कति बनाउँछु मैले 1 बनाउँछु है यो कन्डिसन के हो फल्स हो सो यो कति भयो 0 भयो हैन यो कन्डिसन पनि के हो फल्स भयो अगेन यो के भयो 0 भयो यो कन्डिसन पनि फल्स हो अगेन यो कन्डिसन पनि यो फल्स भयो सो अगेन यो केसमा मैले कति बनाउनु पर्यो यसलाई 0 बनाउनु पर्यो सो मेरो ए को रिजन कोड चाहिँ अब लेख्ने बेला नजुक्यो है यो ठ्याक्कै यो माथिबाट चाहिँ हामी लेफ्टबाट आउनु पर्यो सो रिजन कोड अफ ए भनेको आरसी भनेको रिजन कोड है ए कति भयो 10 अब तिमीले फेरि माथिबाट लेख्दैला क्या सिधै हैन यसरी लेख्दैला 1000 लेख्दै यस्तो होइन है हाम्रो लेफ्ट हो नि त यो मेरो अझ झुकिन्छ भने यस्तो लेख्दियो यो यल हो हैन यो भनेको आर हो यही प्याटर्नमा फलो गरे न त तल माथि परिहाल्छ फेरि पहिला एक्स को मिनिमम र म्याक्सिममसँग कम्पेयर गर हैन म त एक्स र वाई एकैचोटी एक्स गर्छु एकचोटी वाई गर्छु भन्ने हैन फेरि तिम्रो एकचोटी एक्स गर्दाखेरि अर्कोचोटी वाई गर्दाखेरि तिम्रो यल र बी सँग कम्पेयर गरेर आउँछ त्यही भएर यो के हुन्छ मैले जसरी फलो गरेको छु त्यही कन्भेन्सन फलो गर ओके सो ए को रिजन कोड ल मलाई तिमीले बी को रिजन कोड कति आयो भन कसले निकाल ल फर बी को लागि बी को लागि के गर्नु पर्यो मैले 80 लाई र 120 लाई 80 10 सँग सानो छ कि छैन हेर्नु पर्यो 80 चाहिँ 100 भन्दा ठुलो छ कि छैन हेर्नु पर्यो हैन
ठ्याक्कै मिनिमम र म्याक्सिमम भ्यालुसँग हो क्या हैन यो x को मिनिमम र म्याक्सिमम भ्यालु हो नि त हैन त्यसै गरी y को चाहिँ फेरि y को नि 10 र 100 नै छ 10 सँग हेर्नु पर्यो y को फेरि के हुनु पर्यो 100 सँग हेर्नु पर्यो ल यसको रिजन कोड कति आयो कसरी निकाले तिम्रो इनइक्वालिटीमा कहिले कहिले झुकिरा देख्छु है मैले यो मेरो के हो फल्स हो सो यो कति भयो 0 भयो हैन यो पनि मेरो यो चाहिँ मेरो फल्स हो यो पनि 0 भयो यो पनि मेरो फल्स हो यो पनि 0 भयो यो चाहिँ मेरो के हो ट्रु हो यो मेरो 1 आयो हैन सो मेरो रिजन कोड भनेको कति हुँदो रहेछ यसको लागि चाहिँ यसको त सिधै 100 लेख्दिनु हुन्छ हैन रिजन कोड अफ बी भनेको हैन यहाँ तलबाट लेख्ने हो क्या सो 1000 भयो ल हेर यो फर्स्ट स्टेप नबुझ्ने कोही छ भने प्लिज कोही छ यो नबुझ्ने यो फर्स्ट स्टेप नबुझ्ने कोही छ हेलो हेलो कोही त बोल बुझेछ यो फर्स्ट स्टेप सबैले बुझ्यो कम्पेयरिङ कसरी हजुर फर बी चाहिँ के रे बुझेन त्यो फर बी चाहिँ सर त्यो के त कसरी भन्नु फेरि भन्नु ए बी को तिम्रो पोइन्ट कति छ बी को पोइन्ट भनेको 80 र 120 छ हैन बी को पोइन्ट भनेको तिम्रो 80 र 120 छ हैन अब यो 80 लाई के गर्नु पर्यो एकताल x को मिनिमम र x को म्याक्सिमम भ्यालुसँग कम्पेयर गर्नु पर्यो कम्पेयर गर्दाखेरि x को मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु त यही त हो नि 10 10 र 10 भनेको x र y को मिनिमम भ्यालु 100 भनेको x र y को म्याक्सिमम भ्यालु यो 80 लाई के गर्नु पर्यो x को मिनिमम भ्यालु भनेको 10 मिनिमम भ्यालु भन्दा सानो छ त भनेर चेक गर्नु पर्यो 10 सँग कम्पेयर गर्नु पर्यो यो फेरि 80 यो 100 यो म्याक्सिमम भ्यालु भन्दा ठुलो छ त भनेर चेक गर्नु किनकि मिनिमम भन्दा सानो र म्याक्सिमम भन्दा ठुलो आयो भने अभियसली के भन्न मिल्छ त्यो चाहिँ हुन्छ नि बाहिर पर्छ भन्न मिलिरहेको हुन सक्छ हैन त्यही भएर यो अलरेडी चाहिँ ट्रु आयो भने सिधै अरु आइहाल्छ त्यो भएर हामीले केही चेक गर्नै पर्दैन त्यही भएर कन्डिसन चाहिँ त्यो 10 भन्दा चाहिँ हुन्छ नि मिनिमम भन्दा चाहिँ सानो आयो भने चाहिँ ट्रु आयो भने चाहिँ अभियसली यो बाहिर उयो हुन सक्छ हैन के अरे मिनिमम भन्दा सानो आयो भने यो भित्रतिर लाई गरेको हुन सक्छ भनेर सो यो भ्यालु ट्रु आयो भने चाहिँ हामीले 1 लेख्छौं फल्स आयो भने 0 लेख्छौं हैन बुझ्यो अब यसलाई बुझेपछि बीलाई कस्तो नबुझे त यसलाई गरेको चाहिँ बुझेथौ हजुर यसलाई पनि बुझेनौ कहाँनिर बुझ्नु अरु कोही छ नबुझ्ने त्यस्तो हो क्या यसलाई आज हामी कम्प्लिट गर्न पाउँदैन जस्तो लाग्यो मलाई यसलाई भोलि कन्टिन्यू गर्नुपर्छ मेरो के हो भने हैन मेरो ए को लाई हेर्यो भने ए भनेको छ 5 र x 5 र 20 छ ओके हो अब मेरो यो कति छ 10 र 10 यो चाहिँ 100 र 100 छ ओके ल हेर अब मलाई यो ए को रिजन कोड कसरी पत्ता लगाउनु पर्यो भने ए को रिजन कोड चाहिँ कसरी पत्ता लगाउनु पर्छ यो मेरो हो यति हो अब तिम्रो 5 भन्ने कुरा यो जुन चाहिँ यो x र y छ नि यो x र y जुन चाहिँ तिम्रो a को कोअर्डिनेट हो नि त्यसलाई तिमीले यो x को विन्डोको मिनिमम भ्यालु हो यो चाहिँ y को विन्डोको मिनिमम भ्यालु हो हैन अघि मैले यो अघि नै भनेको कुरा हो त यो कम्पेयर गर्दाखेरि यसरी गर्छु त्यो लेख्न नमिले फेरि चाहिँ मिनिमम भ्यालु हैन यो चाहिँ x को विन्डोको म्याक्सिमम र y को विन्डोको म्याक्सिमम भ्यालु हो हैन ओके ल अब हेर्यो भने तिमीले यो 5 लाई चाहिँ अब कता परेको छ भने किनकि यो रिजन भनेको तिम्रो के हो यो रिजन त तिम्रो 0000 हुने रिजन हो नि 0000 हुने रिजन हो त्यही भएर तिमीलाई यो भन्दा तिमी यता परेछ कि यता परेछ भन्ने अर यो भन्दा तिमी यता परेछ कि यता परेछ भन्ने अर तिमी यो यता परेछ कि यता परेछ अर तिमी यता परेछ कि यता परेछ भनेर पहिला त्यो पत्ता लगाउनु पर्यो ओके ठीक छ अब हेर मैले 10 अब यो मेरो 10 छ भने 10 बाट त यो के गर्छ बढ्दै गएको छ नि 10 बाट बढ्दै गएको छ भनेको मतलब मेरो 10 पछि 11 12 13 को भ्यालु मात्र यता आउँछ हैन र सिमिलरली 100 सम्म पुगेको छ भने 100 भन्दा कमको भ्यालु मात्र आउँछ अर
10 भन्दा ठुलो भ्यालु हो यसको रेन्ज भनेको के भयो 10 देखि 100 भयो एक्स डिरेक्सनमा यतातिर सिमिलरली माथितिर के भयो फेरि यता र यता डिरेक्सनमा चाहिँ मेरो के भयो यहाँ पनि फेरि के छ 10 देखि 100 को रेन्ज छ यहाँ पनि माथि पनि 10 देखि 100 को रेन्ज छ सो यदि मेरो हुन्छ नि मैले चाहिँ के भन्न सक्छु भने 10 भन्दा ठुलो र 100 भन्दा सानो आएको छ भनेको मतलब एक्सडब्ल्यू मिनिमम भन्दा ठुलो र एक्सडब्ल्यू म्याक्स भन्दा चाहिँ सानो आएको छ भने चाहिँ मैले के भन्न सक्छु भने किनकि अब त यो यहाँ पर्दैन होला नि त हैन के सरी यहाँ पर्छ होला नि त यो किनकि यो ट्रु भइदियो 10 भन्दा सानो 10 भन्दा ठुलो र यो 100 भन्दा सानो भयो भने त अभियसली यही भित्र पर्ने भयो हैन तर हामीले त चेक चाहिँ के गरिरहेछ भने यदि यो ट्रु भइदियो भने त यसलाई 0 मानेको छ अब त्यही भएर यहाँ के गरेको छ भने हामीले यसरी a को भ्यालु पहिला ल्याऊ दुईटा 5 हो नि त x को दुईचोटी कन्भर्ट गर्नु पर्यो 5 त्यसपछि y को पनि दुईचोटी कम्पेयर गर्नु पर्यो 20 20 ओके 5 को पहिला कोलाई कम्पेयर गर्छौ यो भन्दा मिनिमम छ कि छैन भनेर चेक गर्छौ यो भन्दा मिनिमम छ कि छैन भनेर चेक गर्छौ ठीक छ ओके सो यो केसमा हामीले के गर्यो पहिला 10 सँग कम्पेयर गर्यो y x मिनिमम सँग कम्पेयर गर्यो त्यसपछि म्याक्सिमम भन्दा ठुलो छ कि छैन भन्ने सँग कम्पेयर गर्छौ ठीक छ किनकि यो म्याच भएन भने हाम्रो चाहिँ हुन्छ नि पोन सदरल्यान्डको अनुसार चाहिँ यो चाहिँ मेसिनले चाहिँ यसरी पत्ता लगाउँछ कि रिजन कोड कति रहेछ भन्ने कुरा क्या सो यो केसमा 5 चाहिँ 10 भन्दा सरी 10 चाहिँ 5 भन्दा ठुलो हो त्यही भएर यसलाई हामीले के अरे 1 ट्रु मान्ने हैन सिमिलरली यो 5 चाहिँ के हो तिम्रो 100 भन्दा ठुलो हो त हैन नि त्यो भएर यो केसमा कति भयो 0 भयो फेरि 20 को लागि पनि गर्नु पर्यो 20 को पनि कोसँग कम्पेयर गर्नु पर्यो एकताल y मिनिमम एकताल y म्याक्स सो y मिनिमम सँग गर्दाखेरि के यो के अरे y मिनिमम भन्दा सानो छ त हैन सानो छ त 10 नै छ अहिलेको केसमा छैन सो यो पनि 0 भयो के यो के अरे हाम्रो y म्याक्स भन्दा ठुलो छ त छैन त्यो भएर इन केसमा यो 0 भयो सो यसको यसलाई लेख्ने बेला चाहिँ माथिबाट लेख्नु पर्यो यसरी 1 0 0 0 यसरी उल्टा लेख्नु पर्यो अर तलबाट सिधै यसरी माथि 0 0 0 1 लेख्नु हुन्छ यसरी चाहिँ हामीले a को भ्यालु पत्ता लगाउँछ क्या बुझ्छ यस सर यसै गरी b को पनि पत्ता लगाउनु पर्यो सो स्टेप फर्स्ट सक्यो हैन म चाहिँ यसलाई भोलि यसैलाई कन्टिन्यू भोलि चाहिँ मेरो क्लास छैन क्या फेरि हैन पछि चाहिँ म यसैलाई कन्टिन्यू गर्छु त ठ्याक्कै आज जहाँ छोडेँ मैले स्टेप 1 चाहिँ सकाएँ हैन सो स्टेप 2 चाहिँ हैन म नेक्स्ट क्लासमा गर्छु है त ओके सर ओके ल